कति कस्तो कस्तो अवस्थामा बस्नु भएको छ है सर मान्छे कति त दर्शकबिन हामी अहिले करिब 8-9 बजेको छ हाम्रो यात्रा तनहुँ जिल्लाको भीमा नगरपालिका जहाँ नगरपालिकादेखि माथि डाँडामा एउटा जङ्गलभित्र चाहिँ एकजना दाई बस्नुहुन्छ उद्धार नमस्कार है हजुरहरूले हो हामी कल अघि अहिले जङ्गलभरि खोज्दै हो बस्नु चाहिँ जङ्गलमै बस्ने जङ्गल ओडारमा बस्नु हुँदो रहेछ ओडारमा कुन ओडार हो त्यो बस्ने ओडार ओडार यहाँ नजिकै दाइहरू त्यहाँ ओडारमा जानु भएको छ ओडारमै जाउँ है उहाँ बस्ने ठाउँ पनि हेरौँ न उहाँको बसोबास भनेको जङ्गलको बिचमा त्यो पनि पहराको कफेरामा बस्नुहुन्छ बस्नुभएको रहेछ हामी जाने बित्तिकै यो हात चाहिँ यस्तो पनि भइसकेको छ जब उहाँको हातमा रिङ छ त्यो रिङ चाहिँ उहाँलाई व्यवस्थापन गर्नको लागि आएका छौँ यहाँ भाग्य न्यौपाने लगायतको टिम आउनुभएको छ हजुर पनि हजुर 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 त्यहीँ हुनुहुन्छ ए हस् हुन्छ हामी त्यहीँ आउँछौँ हस् र आज म आफै पनि आएर हेर्दै गर्दा 21औँ शताब्दीमा आइपुग्दा पनि आज मान्छे जङ्गलको अवस्थामा होइन रहेर एउटा जङ्गली मान्छे जस्तो यस्तो पीडादायी अवस्थामा बसेको देख्दा साह्रै पीडाको अनुभूति भएको छ हामी तनहुँ जिल्लाको भीमा नगरपालिकामा छौँ जहाँ एकजना दाई ओडारमा बस्नुहुन्छ भनेर सुनिसकेपछि मानव सेवा आश्रमको रामजी सर सहितको टिम हामी आएका छौँ हाम्रो यात्रा नै हुनेछ उहाँलाई आज रातिको समय हामी आएका छौँ दिउँसो नभेटिने र हाम्रो टिम अहिले यहाँ जङ्गलभरि हुनुहुन्छ यहाँ धेरैजना खोजखाजमा हुनुहुन्छ हो सर होइन होइन हजुर होइन हामी सबै यस्तै ठाउँमा हिँडेको हो तर धेरै समय टाढा पनि छ रमाइलो चाहिँ दिउँसो आउँदा भेटिँदैन उहाँलाई राति आउँदा पनि भेट्न गाह्रो भयो जस्तो छ हजुर हामीले खुट्टालाई चाहिँ छड्के छड्के टेक्नु भनेदेखि पुग्निँदैन हो ओडार हो ओडार आयो ए ओडार त यस्तो डेन्जर रहेछ नि त अहिले समय एकदमै बितिसकेको छ घामले हामीलाई बिदाई गरेर रातको चिसो छाप आइसकेको छ भनेको छ त्यही क्रममा अहिले यतिखेर हामी भीमा जाने क्रममा छौँ भीमा जाने है अब हामी यात्रा किनभने चिसोले अब छोइसक्यो है एकदमै राष्ट्रिय उद्धार कार्यक्रम मेची महाकाली यात्रा मानव सेवा टिम चाहिँ बेलुका करिब 8 बजीको समयमा हामी भीमाहाटमा आइपुगेका छौँ अझै हाम्रो यात्रा अझै अगाडि छ त्यत्रो आइयो ओडार कता हो देखाउनु त ल दाईहरू सोध्नु पऱ्यो यहाँ तलबाट जानु भएको दाईहरू जाउँ न त हामी तलैबाट जाउँ यो त पनि लाइट बलिराखेको फेरि यो मान्छेहरूको त्यो उताको घरतिर म यतातिर हेरिराखेँ हो दाईहरू तल कहाँनिर हुनुहुन्छ हजुरहरू हामी यो जङ्गलको बिचमा लाइट बालिरहेको छ त्यो ठाउँमा आउनु भीमेको मेटल कि रिसोर्ट माथि तल तलको रिसोर्ट टर्निङको हस् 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 हुन्छ हजुर हजुरले चाहिँ कसरी थाहा पाउनुभयो यहाँ मान्छे बस्नुहुन्थ्यो भनेर यो त यो 2-4 वर्षै बसेको यहाँ बसेको जङ्गलमै रात हो जङ्गलमै बस्ने हो अनि के खानुहुन्थ्यो त केही केही यतिकै अलिअलि अलिअलि उहाँ पाउरोटी बजार जान्थ्यो नि यति पाउरोटी दिन्थ्यो यसो हेर ए अलमानी थियो अनि यसो अर्डरहरू दिँदो रहेछ यतिकै भर हुने खाने अनि जङ्गलमा बस्नुहुन्थ्यो जङ्गलमा भनियो त्यो आज तपाईँहरूले देख्नुभयो उहाँलाई मलाई देखेको उसले बसेको यहाँ गफलाएर भनिदियो यहाँ हामी त्यहाँ कति वर्ष त्यो अन्दाजी उमेर हो नभए त्यो उमेरको त तपाईँ हामी भन्नु अलिक बढी छ त्यो उमेर त हजुर यतातिरको बाटो पनि केही मान्छे साथीहरू बस्नु पऱ्यो केही चाहिँ त्यहाँ हेर्न जानु पऱ्यो क्या हामी चाहिँ हामी यतिजना चाहिँ ओडार जान्छौँ मैले एकको पैसा लगाएर आउँथ्यो देखेको एक दुईजना मान्छेले ओडारमा लिएर जाउँ हजुर ओडारमा जाँदै गरौँ मेयर साहबले भन्नुभएको थियो चारैतिरबाट पनि हेरौँ न यसो प्रयास गर्छ हामीलाई ओडारमा लिएर जानको लागि यो बाटो सम्भव छैन त्यति गाह्रो छ जुन पहिलो जुन हामी सिँढी चढ्यौँ नि कृष्ण उहाँ दाइले देख्नु भएको छ कति कस्तो कस्तो अवस्थामा बस्नुभएको छ है सर मान्छे कति त
दाइ उहाँले आक्रमण गर्ने त छैन नि त्यस्तो त्यस्तो त हाम्रो टिम यहाँको उद्धार पछाडी आज पोखरा पुग्छ भोलि बागलुङ फेरि पोखरा त्यस पछाडि स्याङ्जा पाल्पा हुँदै बुटौलमा जान्छौँ म अगाडि जान्छु अनि तपाईँले सजिलो हुन्छ दाजु तपाईँ राम्ररी हिँड्नु है तपाईँ हाम्रो ए भाइ मेयर साहब कहाँ हुनुहुन्छ हजुरलाई कतिको अप्ठ्यारो छैन दिउँसो आउँदा भेटिँदैन उहाँलाई राति आउँदा पनि भेट्न गाह्रो भयो जस्तो छ हजुर उहाँलाई भन्न सोध्नु त एक्चुली लगभग हामी गन्तव्यमा आइसकेका छौँ लगभग आज यो हुन्छ यो मेची महाकालीको यात्रा हो उकाली ओह्राली हुँदै उर्विन सर हजुर हजुर दर्शकबिन हामी गुफामा पुग्न आँटेका छौँ दर्शकबिन उकालो बाटोबाट ओह्रालो झर्दा झर्दा टिम माथि अर्को टिम दर्शकबिन माथि देखिएको लाइटमा हाम्रो अर्को टिम उहाँ पनि त्यता खोजी गरिराख्नु भएको छ करिब हामी 25-30 जनै छौँ होला है अहिले यो जङ्गलभित्र हामीले खुट्टालाई चाहिँ छड्के टेक्नु भनेदेखि पुग्निँदैन हो ओडार हो ओडार आयो ए ओडार त यस्तो डेन्जर रहेछ नि त ओडारै रहेछ है हेर्नु त उहाँको कपडाहरू भेट्यो यो रुखमा काँडा रहेछ है ए भाइ कहाँबाट घर कुन हो यहाँ देख्नु यहीँ भेट्दैन सर मोबाइल झर ए फोन झर कसको ल दर्शकबिन हामी आइपुग्न आँट्यौँ आइपुग्यौँ उहाँ बस्ने यही हो है ठुलो पानी आयो केही हुन्न यसलाई है त्यहाँबाट दर्शकबिन 21औँ शताब्दीमा पनि उहाँको यो मोबाइलहरू सर अब एकछिन थकाइ मारेर यहाँ गफ गरौँ सायद हो यो बाटो उहाँले नै हिँडेको बाटो होला अलिकति उहाँको के सामान रहेछ म हजुरहरूलाई सारेर हेर्छु ल है यो दर्शकबिन वर्षौँदेखि जङ्गलमा बसिरहँदाखेरि पानीको बोतल उहाँले लाइट पनि छ सर यता लाइट पनि छ ए ल्याउनुहोस् त उहाँले कुनै समय लाइट पनि यो उहाँहरूको सामान चाहिँ उहाँका यी सबै सम्पत्ति हुन् उहाँले औषधि बिग्रिएको रेडियो देखि उहाँका सामानहरू प्लास्टिकमा यो चाहिँ कस्तो नि गाडीमा चार्ज गर्ने
उहाँ का सबै सम्पत्तिहरु घरमा सजाएर राखे यस्तै राख्नु भएको छ खै जेमटी बक्स रे ए अ यो पढ्ने बेलामा जेमटी बक्स भित्र पनि यो सबै सामान छ है यी उहाँका सामानहरु क्याल्कुलेटर ए यो पसलै जस्तो बनाउनु भएको छ त यतै सबै सबै यहाँ तल पनि क्याल्कुलेटर छ यहाँ उहाँको क्याल्कुलेटर छ यो खेलाउने कुरा होला यो चस्मा के के जंगलको रेडियो दर्शकबिन 10 रुपैयाँ पैसा पनि यहाँ उहाँ हेर्नुस् है उहाँले लगाएका कपडाहरु अ घडी बजारमा जे जे चीज चाहिँ भेट्नु हुन्छ ती सबै बोकेर आएर बेलुका ओडारमा बस्नु हुन्छ अनि पूजा पनि गर्नु हुन्छ पूजा हो ओइ भगवानको हो हेर्नुस् त मान्छेको भगवान प्रतिको विश्वास हेर्नु त है यहाँले रि यी भगवान प्रतिको विश्वास है उहाँले यहाँले रि चाहिँ क्रिस्टियानो रोनाल्डोको रेडियो चस्मा दुईटा दुईटा रहेछ चस्मा उहाँको दुईटा रहेछ औठी समग्रमा उहाँको पैसा पनि 10 रुपैयाँ पैसा रहेछ यो चाहिँ सुरक्षित राख्थ्यौँ यो यहाँ राख्दिउँ अब हामीलाई यतिसम्म यो आशा छ कि यो भिडियो हालेको केही दिनमै उहाँलाई हामीले मानव सेवा आश्रममा लिएर आउँछौँ किनभने अहिले जसरी जङ्गलमा खोज्न यहाँ रहनुभएको स्थानीयले सपोर्ट गर्नुभएको छ मेयर साहब आउनुभएको छ अब चाँडै नै उहाँलाई यहाँबाट कसरी हुन्छ उहाँलाई पक्रिन अलिकति गाह्रो रहेछ उहाँसम्म आएर उहाँलाई छेउमा आउँदै भाग्नुहुने तर्सिनुहुने मान्छेबाटै अलिकति उहाँ चाहिँ टाढा भएर त यस्तो ठाउँमा आउनुभएको मनोरोगी भएको कारणले विभिन्न समस्याहरू ती सबै होलान् तर केही दिनमा हामी आशा गर्छौँ र यहाँहरूसम्म त्यो खुसीको खबर पनि ल्याउँछौँ कि उहाँलाई मानव सेवा आश्रममा हामी लिएर आउनेछौँ साह्रै भयो नि कि नत्र म पछि लगाएर हिँड्ने भेटिहाल्थेँ हामी अब के गर्न सक्छौँ त जुन आशा लिएर आएको थियौँ है उहाँलाई त भेटेनौँ है नभेटे पनि भोलिको दिनमा त उहाँ बस्ने घर त यही हो है अलिकति भनिदिनु है सर हो अब हाम्रो मेयर साहब पनि हामीसँगै आउनु भएको छ स्थानीयहरू यहाँ धेरैजना लगभग 35-40 जनाभन्दा बढी हामीसँगै हुनुहुन्छ अब आज हामीले उहाँलाई अझै पनि भेट्न प्रयास गरिरहनु भएको छ हाम्रा साथीहरू यहाँका स्थानीयहरू लागिराख्नु भएको छ भेटियो भने त हामी सम्मानपूर्वक उहाँलाई मानव सेवा आश्रमको छानामुनि लगिहाल्छौँ यदि भेटिएन भने पनि हामीले मेयर साहबलाई अनुरोध गरेको छौँ भोलि नै उहाँको रेस्क्यु गरेर उहाँले हाम्रो पोखरा शाखामा लिएर आएपछि हामी सेवामा प्रतिबद्धता छँदैछौँ यो जिम्मा चाहिँ हामीले भेटेनौँ भने उहाँलाई नै लिएर जानुपर्ने मेयर साहबलाई नै अनुरोध गर्छौँ उहाँले नै सप्रेम उद्धार गरेर हाम्रो आश्रममा ल्याइदिनुपर्छ ढुङ्गे युगमा छौँ कि जस्तो लागिरहेको छ म त अहिले त म यहाँ आउँदै गर्दा यो बाटो हेर्दै जाँदा ढुङ्गे युगमा मान्छेहरू यसरी खोपिला खोपेर बस्थे त्यस्तो रहेछ लाग्छ है ल हामी अब जाउँ किनभने आउन जति बेर लाग्यो जान त्योभन्दा धेरै बेर लाग्छ है त्यो पनि छ है अहिले कहिले कहिले मेन्टल बिरामी भइरहेको हजुर अनि त्यसपछि उहाँ चाहिँ घरबाट निस्केर हिँड्नु भएको अनि जङ्गलमा बस्नुभएको अनि यहाँ चाहिँ उहाँ डुलेर हिँड्ने अनि दाइलाई नभेटिने भएको कारणले राति आएको थियौँ तर उहाँसम्म जानको लागि बाटो अप्ठ्यारो भएको कारणले लाइट बाल्नुपर्ने भयो र लाइट देखेर दाजु पनि भाग्नुभयो ओडारमा बस्नुहुने भएको कारणले गर्दा उहाँलाई ओडारबाट हामीले घरसम्म लानै पर्छ आज हामी असफल लगभग भइसकेका छौँ तर यहाँ धेरैजनालाई जिम्मा लगाएका छौँ हामीले उहाँलाई चाँडै कसरी हुन्छ समातेर उहाँलाई चाहिँ मानव सेवा आश्रमसम्म ल्याइदिनु है भनेर हामी यहाँबाट जाँदैछौँ हाम्रो टोली कता हो टोली सबै ठिकै हो एउटा हात ताना लाउनु त ए यो बाटो पाल्पा जाने बाटो हो हजुर पाल्पा रामपुर उताबाट पनि जान्छ ए यो बाटो घेरिङ हुँदै अब फेरि हजुरहरूले एकचोटि दुःख गर्नुपर्ने भयो नि है भोलि हाम्रो जङ्गलबाट सबै समूह निस्किनु भयो हजुर अर्को समूह है दुई चारवटा काँडा ए उता भेटेन भेटेन है ए सर सर हजुर हजुर सर यो भाँचो यस्तो पनि भइसकेको छ जब उहाँको हातमा रिङ छ त्यो रिङ चाहिँ त्यो कुइनलाई एकदमै यस्तो अवस्था छ उहाँको भनेपछि उहाँ नै हो अघि हामीले नभेटेको एकदमै उहाँको बसोबास भनेको जङ्गलको बिचमा त्यो पनि पहराको कप्चेरामा बस्नुहुन्छ बस्नुभएको रहेछ हामी जाने बित्तिकै हाम्रा यी नजरहरू धेरैजनाले खोज्दा पनि भेटिएन अब उहाँलाई हामी प्रतीक्षा गर्छौँ आश्रममै
सबै उहाँहरूलाई जिम्मा लाएर ल्याइदिनु है भन्दै सर के भन्नुहुन्छ अन्त्यमा? अब हामी घिरिङ गाउँपालिकाका अध्यक्षज्यू लगायत सम्पूर्ण स्थानीय परोपकारी व्यक्तिहरू जो अहिले हामीलाई सहयोग गर्नका लागि जुट्नु भएको छ, उहाँहरूले भोलि कसरी हुन्छ उहाँलाई ससम्मान खोजेर ससम्मान आश्रमसम्म लिएर आइदिउँ, त्यसपछि आश्रममा हामी उहाँलाई स्वागत गर्छौँ। अहिलेको समय कोही नआउने भएको कारणले गर्दा आज उहाँको लागि अनौठो भएर जङ्गलै छोड्नुभयो जस्तो लाग्यो है, कहीँ कता जानुभयो या त कहीँ लुक्नुभयो। बेलुकाको समय अझ राति नै भइसक्यो है, चिसो बेलामा हजुरहरू आफ्नो मोबाइलको लाइट बोले बालेर यसरी खोज्न सघाउनु भयो है। अब हामी जान्छौँ, हामीले गर्न नसकेको ओझेल परेका कुराहरू हजुरहरूले गर्नु खोज्नु भएकोमा हामी एकदम खुसी पनि छौँ अनि